प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रका नाममा गरेको सम्बोधनले कति आशा जगायो। कान्तिपुर समाचारमा आज प्रधानमन्त्रीको सम्बोधनमा सुधारै सुधारको दावी, यथार्थ भने अर्कै। यससँगै आज हामीसँग हुनेछ स्थानीय तहको निर्वाचन अघि प्रतिनिधि सभाको निर्वाचन कति कानुन सम्मत भन्ने बहसका बीच स्थानीय तह निर्वाचनको 5 वर्षीय अवधि कुन मितिलाई मान्ने भन्नेमा गठबन्धन दलहरूबीच अन्यल। नेताहरूको बेलगाम बोलीबारे सामग्रीका साथै अनलाइनबाट जुवा खेलाउने अन्तर्राष्ट्रिय सञ्जालमा समेत नेपालका किशोर किशोरीको संलग्नताबारे रमेश धमलाको रिपोर्ट। एकजना यात्रुले मास्क नलगाउँदा बेलायत उडेको अमेरिकी जहाज फर्काइएको समाचार अनि खेलकुदमा आहा रारा गोल्ड कपको अपडेट। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री देउबाको सम्बोधन औपचारिकतामै सीमित। सीमा विवाद, एमसीसी र न्यायालय प्रकरणमा मौन, खस्किएका आर्थिक सूचकको आधारहीन बचाउ। म्याक्रो इकोनोमिक इन्डिकेटरका केही हाम्रा इन्डिकेटरहरू छन्, तिनीहरू हामीले सबैलाई औँल्याउने हो भने अहिलेको स्थिति हामी नाजुक घडीमा छौँ। अहिले खुसी भएर अब हामीले प्रगति गऱ्यौँ भन्न सक्ने स्थिति चाहिँ छैन। आज 8,800 भन्दा बढी कोरोना संक्रमित थपिए। काठमाडौँ उपत्यकामै 5,300, दैनिक 5 लाख खोप दिने सरकारी लक्ष्य भने कार्यान्वयन भएन। नोबेल मेडिकल कलेजमाथि ठगीको अभियोगमा कारबाही गर्न गृहको निर्देशन स्थानीय प्रशासनले टेरेन। 3 सातादेखि जारी विद्यार्थीको आन्दोलन दबाउने कलेज सञ्चालकको प्रयास। कोभिडको तेस्रो लहर सुरु भएपछि भारतमा पहिलो पटक एकै दिन 3.5 लाखमा संक्रमण, 700को मृत्यु। अस्ट्रेलियामा खोप नलगाउनेलाई $3,500 जरिवाना। र नेपाल पुलिस क्लब आहा रारा गोल्ड कपको अन्तिम 8मा हिमालयन शेर्पा सडन डेथमा पराजित। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले 1 वर्षभित्र 3वटै तहको चुनाव गर्न पूर्व तयारीका काम भइरहेको बताएका छन्। सत्ताको नेतृत्व सम्हालेको 6 महिनापछि राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले कोरोना नियन्त्रणदेखि राजनीतिक गतिरोध अन्त्य र आर्थिक सुधारसम्मको फेहरिस्त सुनाए। झण्डै आधा घण्टा सम्बोधन गरेका प्रधानमन्त्री देउवाले 1 वर्षभित्र 3वटै तहको चुनाव गर्न पूर्व तयारी गरिरहेको बताउँदै निर्वाचनको तयारीमा जुट्न आग्रह गरे। तर वैशाखमा गर्नुपर्ने स्थानीय तहको निर्वाचनबारे ठोस प्रतिबद्धता भने जनाएनन्। निर्वाचन गर्नुपर्ने कुरालाई मध्यनजर गरी सरकारले निर्वाचनका पूर्व तयारीका कार्यहरू अघि बढाइरहेको छ। प्रधानमन्त्री देउवाले चैतभित्र सबैलाई खोप दिने, संविधान कार्यान्वयन, शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने र संसदको गतिरोध अन्त्य गर्ने बाचा समेत गरे। तर अवरुद्ध संसद खुलाउने विषयमा आशा लाग्दो सम्बोधन भने गर्न सकेनन्। नेपाली भूमि लिपुलेख क्षेत्रमा भारतले बनाइरहेको सडक रोक्ने विषय र गठबन्धनलाई नै हल्लाइरहेको विवादास्पद एमसीसी सम्झौताबारे पनि सम्बोधन भएन। न्यायालयमा देखिएको विवादबारे देउवा मौन रहे। संसदमा विचाराधीन विषय संवादबाट समाधान गरिने प्रधानमन्त्रीको भनाइ छ। राजनीतिक दलहरूको सहमतिमा नागरिकताको समस्या समाधान गर्ने, सङ्घीयता कार्यान्वयन गर्ने एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। सरकारका 6 महिनामा उल्लेख विकास भएकोदेखि सुशासनसम्मका कुरा गरेका देउवाले स्थायित्व र सुशासन कायम भएको जिकिर गर्दै सरकार सही दिशामा अघि बढेको दावी गर्न भने छाडेनन्। स्वास्थ्य सेवामा जनशक्ति अभाव हुन नदिने, भूकम्पपछिको पुनर्निर्माणको काम समयमै सक्ने, यसै वर्षभित्र मेलम्चीको पानी काठमाडौँमा ल्याउने प्रतिबद्धता समेत उनले जनाएका छन्। सुशासन र समृद्धि हासिल गर्ने बलियो आधार खडा भएको छ। जनतामा आशा र भरोसा बढेको छ। अर्थतन्त्रमा मन्दी छाउने सङ्केत देखिएका बेला सुधारका नयाँ योजना ल्याउनुपर्ने सरकारले गत वर्षको भन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने दावी गरेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले आजको सम्बोधनमा महामारीले अर्थतन्त्र सबै बाह्य परिसूचक नकारात्मक बनिरहेको विषयलाई गम्भीरतापूर्वक लिएनन्, बरु अहिलेका अवस्थालाई सामान्य जस्तै चित्रण गरेका छन्। बेमौसमी वर्षाले धानसहित कृषिजन्य वस्तुको उत्पादनमा 9% कमी आउने आकलन सरकारी निकायले नै गरेको छ। 6 महिनामा 13% को पुँजीगत खर्च हुन सकेको छैन। अर्थतन्त्र व्यापारमा केन्द्रित हुँदा पनि प्रधानमन्त्रीले भने कुल गार्हस्थ उत्पादन गत वर्षभन्दा बढी हुने दाबी गरे। अर्थशास्त्रीले भने प्रधानमन्त्रीले सार्वजनिक गरेको 6 महिने उपलब्धि सन्तोषजनक नरहेको बताउँछन्। नियन्त्रण बाहिरको मुद्रास्फीति 6 महिनामा 60%ले भइरहेको आयात वृद्धि, रेमिटान्सको घट्दो वृद्धि दर, लगानीयोग्य रकमको अभाव जस्ता विषयलाई सम्बोधन गर्नुको साटो प्रधानमन्त्रीले सतही सम्बोधन गरेको विज्ञको आरोप छ। बढोत्तरी, उच्च कर्जा प्रवाह तथा आयातमा बढोत्तरी भएको बढोत्तरीले आर्थिक वृद्धि दर तथा गत वर्षको भन्दा पनि माथि हुने अनुमान छ। त्यस्तै तराई मध्य जोड्न फास्ट ट्र्याकमा 11 मध्ये 2वटा ठेक्का लाग्नुलाई उपलब्धि भनिएको छ। देशभर रासायनिक मलको अभाव भए पनि सहज मल उपलब्ध गराइएको भन्दै तथ्य लुकाइएको छ। नौबिसे नागढुङ्गा पुल निर्माण, 2 किलोमिटर सुरुङ निर्माण, नियमित भइरहेका सडक निर्माणलाई सरकारले महत्त्वपूर्ण उपलब्धि भनेको छ। पटक पटक म्याद थप भएर पनि सञ्चालन हुन नसकेको भैरहवा विमानस्थल तथा सम्पन्न हुन नसकेका आयोजनाहरूको सुस्त कामलाई पनि उपलब्धि भनिएको छ। तिनीहरूलाई हामीले सबैलाई औँल्याउने हो भने अहिलेको स्थिति हामी नाजुक घडीमा छौँ। अहिले खुसी भएर अब हामीले प्रगति गऱ्यौँ भनेर भन्न सक्ने स्थिति चाहिँ छैन। त्यसकारण प्रत्येक डिसिजन मेकरहरूले, नेताहरूले चाहिँ नि अलिकति यो तथ्याङ्कलाई प्रस्तुतीकरण गर्दाखेरि दे सुड टेक स्ट्याटिस्टिक्स विथ कसन भन्छौँ नि हामी। यसलाई अलिकति माने होसियारीका साथ यो तथ्याङ्कलाई हामीले अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसैले यो व्यापार निर्यात बढ्यो भन्ने कुरामा पनि खुसी हुने अवस्था छैन। मुद्रास्फीतिमा पनि खुसी हुने स्थिति छैन। आर्थिक वृद्धि दर सरकारले जति आकलन गरेको छ त्यति हुन सक्ने सम्भावना छैन। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। प्रधानमन्त्रीको सम्बोधन कस्तो लाग्यो? जनताको आवाज। स्थानीय तहको निर्वाचन अहिले त्यो चाहिँ मिति तोकेरै अगाडि जानुपर्ने, त्यस सम्बन्धी सरकारले केही बोलेको छैन। लिपुलेक लिम्पियाधुराको बारेमा पनि कुनै सरकार बोलेन। सम्बोधनबाट जनतालाई निराश तुल्याएको मैले महसुस गरेको छु। केही उपलब्धि कुराहरू यो यसमा छैन। यो रेलवे सम्बन्धमा सम्बोधन भएन। सबैलाई मिलाएर अगाडि लानका लागि उहाँले गरेको सम्बोधन यथोचित समग्र देशका समस्याको निम्ति प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको छ। देशभरमा क्षतिग्रस्त जिल्लाहरूका लागि राहतको व्यवस्था गर्ने कुराहरू एकदम सकारात्मक रहेको छ। जनताले चाहिँ नि सन्तोषको सास फेर्न नपाएको अवस्था चाहिँ नि छ। नयाँ केही पनि आएको छैन। 1 वर्षभित्रमा चुनाव गराउने र कोभिड-19 को सम्पूर्ण नागरिकलाई खोप उपलब्ध गराउने, यी दुईटा कुरा मैले सकारात्मक रूपमा बुझेँ। 1 वर्षभित्र 3वटा निर्वाचन गराउँछु भनेर यसलाई चाहिँ एकदम सकारात्मक रूपमा लिन सकिन्छ। एउटा परम्परा जस्तो परम्परागत हिसाबले मलाई लाग्यो। क्षतिग्रस्त उहाँहरूलाई चाहिँ हामी राहत दिन्छौँ भन्ने कुरा गर्नुभयो, त्यो राहत उहाँले पाइसकेका छैनन्। उहाँले ल्याउनु भएको जुन कृषिमा रहेको छन्, जुन त्यो कोभिड-19 को बारेमा छन्, ती सबै राम्रो रहेको छन्। विशेष गरी भ्रष्टाचार निर्मूलनमा 0% जुन टलरेन्स बन्नु भएको छ त्यो अहिलेको अवस्थामा देखिँदैन। सम्बोधन गरे जस्तो कुरा भइरहेको छैन। कतिसम्म चाहिँ उहाँले कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामी हेर्न बाँकी नै छ। भ्रष्टाचारलाई चाहिँ र माफियालाई चाहिँ कसरी कन्ट्रोल गर्नुहुन्छ त्यो चाहिँ जनताले हेर्न चाहिरहेका छन्। चुनाव हुन्छ नै भनेर प्रधानमन्त्रीले बोलेको हुनाले हामी आशावादी छौँ। नयाँ नौलो त अरू केही आएन, एउटा यो कोरोनाको बारे मात्रै आयो। कर्मकाण्ड भन्ने थियो, त्यस्तै किसिमको नै आयो। जनतालाई राहत ल्याउने कुरा गर्नुभएको छ। व्यवसायीहरूको हक हितलाई हुने खालको चाहिँ कुनै किसिमको चाहिँ उहाँको लवजमा छैन। केही बुझ्नै नसक्ने त्यस्तो आफ्नो कार्यक्रम हो कि जनताको लागि दिएको राहतको कार्यक्रम हो कि? सत्ता गठबन्धनबाटै एकाएक वैशाखमा संसदीय निर्वाचन गर्ने प्रस्ताव आएपछि राजनीति तरङ्गित भएको छ। स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाएर प्रतिनिधि सभा निर्वाचनको कुरा आउनुको पछाडि सत्तारूढ दलहरूको राजनीतिक स्वार्थ लुकेको देखिन्छ। त्यसो त संविधान र सर्वोच्च अदालतको नजिरले पनि वैशाखमै संसदको चुनाव गर्न नमिल्ने संविधानविदको भनाइ छ।
वैशाखमा समय सकिने भनिएको स्थानीय तहको चुनावको मिति घोषणा गर्न सरकारलाई चौतर्फी दबाव छ, तर सत्ता गठबन्धनमा प्रतिनिधि सभाको निर्वाचनको विषय प्राथमिकतामा देखिन्छ। सत्तारूढ दलका शीर्ष नेता सम्मिलित उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा वैशाखमा प्रतिनिधि सभाको र त्यसपछि मात्रै स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव आएपछि नयाँ ढङ्गले बहस सुरु भएको छ। चुनावी सहकार्यबारे दलहरूबीच फरक धारणा आइरहँदा 5 दल सम्मिलित गठबन्धनलाई जोगाउन पनि यो विषय अगाडि बढाइएको हुन सक्ने आकलन छ। स्थानीय तहको निर्वाचनमा पराजय हुन बित्तिकै त्यसको असर चाहिँ प्रत्यक्ष रूपमा संघीय निर्वाचन र प्रादेशिक निर्वाचनमा पर्छ। त्यसैले गठबन्धनमा त्यसमा पनि मुख्यतया चाहिँ माओवादी केन्द्रले नै अब यो गठबन्धनको चाहिँ संयुक्त आवाज हो जस्तो मलाई लाग्दैन। संयुक्त आवाज भन्दा पनि एकीकृत समाजवादी र प्रचण्डको आवाज चाहिँ पक्कै हो र त्यसमा चाहिँ अरू गठबन्धनमा समावेश दलहरू कति प्रभावित हुन्छन् त्यो चाहिँ आज अहिले नै भन्न चाहिँ सकिँदैन। त्यसमाथि सत्तारूढ दललाई निल्नु न ओकल्नु जस्तै भएको अमेरिकी सहायता परियोजना एमसीसीमा देखिएको मतान्तरलाई पछि धकेल्न पनि संसदीय निर्वाचन पहिले गर्ने प्रस्ताव आएको देखिन्छ। झण्डै 10 महिना अझै कार्यकाल बाँकी रहेको प्रतिनिधि सभालाई बीचमै भङ्ग गरेर वा संसदबाट संकल्प प्रस्ताव पारित गरेर निर्वाचनमा जान सकिने विषयमा सत्तारूढ दलभित्र छलफल भइरहेको छ, तर कानुनका जानकार यसलाई संविधान विपरीत मान्छन्। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2 पटक विघटन गरिएको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले बिउताइदिएको नजिरलाई स्मरण गर्नुपर्ने संविधानविदको तर्क छ। विघटन भएमा बाहेक 5 वर्षको कार्यकाल हुनेछ प्रतिनिधि सभाको भनेर स्पष्ट संवैधानिक व्यवस्था छ। यस्तो व्यवस्था हुँदाहुँदै 2 पटकसम्म प्रतिनिधि सभाको विघटन पनि भयो। प्रतिनिधि सभा विघटन भइसकेपछि अन्तिम फैसलाले के भनेको छ भन्दाखेरि अबको कार्यकाल भनेको प्रतिनिधि सभाको 5 वर्षकै कार्यकाल हुनेछ भनेर उसले व्याख्या पनि गरेको छ संवैधानिक सर्वोच्च अदालतले। स्थानीय तहको निर्वाचन सकेर प्रदेश तथा प्रतिनिधि सभाको चुनाव गर्ने बाटो संविधानले नै तय गरेको छ। त्यसमाथि सर्वोच्च अदालतले पनि कार्यकाल पूरा नभएसम्म प्रतिनिधि सभा विघटन गर्न नपाउने भनेर स्पष्ट आदेश दिइसकेको अवस्थामा वैशाखमै निर्वाचन गर्ने बहस गर्नु सत्ता स्वार्थका लागि उल्टो बाटो हिँड्नु जस्तै देखिन्छ। निर्वाचन आयोगले प्रस्ताव गरेको स्थानीय तहको निर्वाचनको मिति र सत्ता गठबन्धनभित्र प्रस्ताव गरिएको प्रतिनिधि सभाको निर्वाचनका विषयमा गठबन्धन दलहरूबीच आज छलफल भएको छ। यस सम्बन्धी विस्तृत समाचार हामी केही बेरमा प्रस्तुत गर्नेछौँ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। सत्ता गठबन्धन दलको उच्चस्तरीय राजनैतिक समन्वय समितिको बैठकले 3 तहको निर्वाचन 2079 सालको मङ्सिर वा फागुन महिनामा गर्ने सहमति गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ बसेको समितिको बैठकमा प्रतिनिधि सभा, प्रदेश र स्थानीय तहको निर्वाचन एकैपटक मङ्सिर वा फागुनमा गर्ने निर्णय गरेको एकीकृत समाजवादीका उपमहासचिव गङ्गालाल तुलाधरले बताए। उनका अनुसार स्थानीय तहको निर्वाचनमा देखिएको कानुनी अप्ठ्यारालाई समेत संशोधन गरेर अघि बढ्ने गठबन्धनका दलमा सहमति भएको बताए। 2074 सालमा 3 चरणमा भएको स्थानीय चुनावको कुन मितिलाई मानेर 5 वर्षको गणना गर्ने भन्ने विषयमा अलमल देखियो। 5 वर्ष स्थानीय पदाधिकारीको चाहिँ पदावधि चाहिँ स्पष्टताको साथ व्याख्या गरेको छ, व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि तपाईले वैशाखलाई, असारलाई, असोजलाई कुनलाई चाहिँ निर्वाचनको पदावधि मान्ने यसबारेमा पनि छलफल हुनु जरुरी छ। गठबन्धन दलले प्रतिनिधि सभा, प्रदेश र स्थानीय तहको एकैपटक निर्वाचन गर्ने कि भन्ने विषयमा पनि आन्तरिक छलफललाई अघि बढाएको छ, तर त्यस विषयमा कुनै ठोस धारणा बनि नसकेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ छ। निर्वाचन आयोगले भने स्थानीय तहको निर्वाचनका लागि यसअघि नै वैशाख महिनामा चुनाव गर्ने सरकारलाई सिफारिस गरिसकेको छ। आयोगले त्यसका लागि माघको पहिलो साता निर्वाचनको मिति तोक्न सरकारसँग आग्रह गरेको थियो। विपक्षी दल नेकपा एमाले पनि वैशाख महिनामै स्थानीय तहको निर्वाचन गर्नुपर्ने माग गर्दै आएको छ। नेपालमा आज कोभिडका 8,815 नयाँ संक्रमित थपिएका छन्।
18,618 जनाको PCR परीक्षण गर्दा 47.3% संक्रमण पुष्टि भएको हो। यसैगरी 4474 जनाको एन्टिजेन परीक्षण गर्दा 1888 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्र 5279 जना संक्रमित थपिएका छन्। यसैगरी मोरङमा 646, सुनसरीमा 332, झापामा 276, रूपन्देहीमा 272 संक्रमण देखिएको छ। आज देशैभर आइसियुमा 194 र भेन्टिलेटरमा 35 जना संक्रमितको उपचार भइरहेको छ। संक्रमणकै कारण 24 घण्टामा 3 जनाले ज्यान गुमाएका छन् भने 766 जना संक्रमण मुक्त भएका छन्। अहिले देशैभर सक्रिय संक्रमितको संख्या 65,374 रहेको छ। नेपालमा अहिलेसम्म 4,03,88,840 डोज खोप आएको छ। त्यो मध्ये 1,34,00,000 खोप करिब 21 अर्ब रुपियाँमा खरिद गरिएको हो। आएका मध्ये 2,89,97,166 डोज खोप खपत भइसकेको छ। कोरोनाको जोखिम बढेसँगै अध्यागमन विभागले नेपाल भित्रिने र बाहिरिने यात्रुका लागि नयाँ नियम लागू गरेको छ। सरकारको पुस 30 गतेको निर्णयअनुसार विभागले खोपको पूर्ण मात्रा लिएका विदेशी नागरिकले मात्रै अन अराइभल भिजा दिने जनाएको छ। अन्यले सम्बन्धित मुलुक वा त्यसका लागि तोकिएका नेपाली नियोगबाट भिजा लिनुपर्ने र एजेन्सी मार्फत भ्रमण अनुमति लिनुपर्नेछ। विदेशी नियोग मार्फत भिजा लिएर नेपाल आउनेले 5 दिन अनिवार्य क्वारेन्टिन बस्नुपर्नेछ। उनीहरूको रिपोर्ट पोजिटिभ आए आइसोलेसनमा बस्दा लाग्ने खर्च स्वयंले बेहोर्नुपर्नेछ। खोप नलगाएका नेपालीको हकमा भने कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको वेबसाइटमा गएर अनलाइन अराइभल फर्म भर्नुपर्नेछ। सरकारले दैनिक 5 लाख जनालाई कोरोना विरुद्धको खोप दिने भनेको थियो, तर आज 3,07,000ले खोप लगाए। पुस 12 गते एकै दिन 5 लाख व्यक्तिले पाए पनि त्यसयता कुनै दिन त 50,000 जनालाई मात्रै खोप दिएको छ। त्यसो त खोप भएर पनि सरकारले समयमै बुस्टर डोज दिन सकेन। घर घरमै गएर खोप लगाउने बाचा त घोषणामै सीमित छ। यसले चैत मसान्तसम्म लक्षित सबैलाई खोप दिने सरकारको लक्ष्य पूरा नहुने देखिन्छ। नेपालमा अहिलेसम्म 4,03,88,840 डोज खोप आएको छ। त्यो मध्ये 1,34,00,000 खोप करिब 21 अर्ब रुपियाँमा खरिद गरिएको हो। आएको मध्ये 2,89,57,166 डोज खोप खपत भइसकेको छ। 1,13,00,000 मात्रा बाँकी छ। सरकारले दैनिक 5 लाख जनालाई खोप दिने लक्ष्य राखे पनि सरदर दिनमा 1.5 लाख र कहिले त्योभन्दा कम व्यक्तिले खोप पाएका छन्, जसका कारण पुस मसान्तभित्र 2/3 जनसङ्ख्यालाई खोप दिने लक्ष्य पूरा भएन। आगामी चैतसम्ममा सबैलाई खोप दिने योजना पनि पूरा नहुने पक्का छ। पुसको मध्यसम्म आइपुग्दा चाहिँ हामीले जब आफ्नो अहिलेसम्मको खोप लगाएको सङ्ख्याको विश्लेषण गऱ्यौँ, त्यसपछि यदि हामीले 66% पुर्याउने हो भने प्रत्येक दिन सरदरमा 5 लाख चाहिँ खोप लगाउनु पर्ने छ भन्ने खालको हामीलाई चाहिँ एउटा चाहिँ तथ्याङ्कको विश्लेषणबाट प्राप्त भयो। सोही अनुसार सरकारले चाहिँ त्यो लक्ष्य लिएको थियो र त्यसमा मैले स्वीकार गर्नुपर्छ कि 1-2 दिन बाहेक हामी चाहिँ त्यो सङ्ख्यासम्म पुग्न सकेनौँ। सरकारले लक्ष्य पूरा गर्न घर घरमा गएर भए पनि खोप दिने भनेको थियो, तर खोप केन्द्र सहज नहुँदा आफै लगाउन आउनेहरूलाई पनि सजिलो छैन। बरु भिडभाडका कारण खोप केन्द्रबाटै संक्रमण सर्न सक्ने जोखिम छ। खोप पर्याप्त हुँदा पहिले दिन सकिने बुस्टर डोजका लागि पनि कैयौं दिनसम्म सरकारले आनाकानी गर्यो। सरकारले व्यवस्थापनमा ध्यान नदिँदा भएर पनि समयमै खोप नपाउने र संक्रमण नियन्त्रणमा समेत कठिनाई भएको देखिन्छ। प्लानिङ पहिले हुनु पर्थ्यो। घर घरमा यदि खोप दिन सकिएको भए अहिलेको जस्तो भिडभाडहरू हुन्थेन। र दोस्रो कुरा चाहिँ जस्तै बुस्टरको कुरा 2 महिना अगाडि आइसकेपछि यो हामीले यसलाई सोच्दा प्लानिङ गर्दा अहिले ओमिक्रोन अथवा नयाँ भेरिएन्ट आएर पिकअप लिन थालिसकेपछि बल्ल बुस्टर दिँदैछ। तर आज बुस्टर दिने बित्तिकै त्यसको 2 हप्ता त तुरन्त असर त आउँदैन। भनेपछि बुस्टर दिनुपर्ने रहेछ भन्ने थाहा भएर साइन्टिफिक एभिडेन्स छ र एक्सपर्ट्सहरूले रिकमेन्ड गरिसकेपछि त्यो चाहिँ पहिले रोल आउट गर्नुपर्थ्यो भन्ने चाहिँ हाम्रो बुझाइ। संक्रमण फैलिएपछि मात्र तात्नुभन्दा सरकारले समयमै खोप दिन र रोकथामका अरू उपायमा बेलैमा ध्यान दिनुपर्थ्यो। तर व्यवस्थापन र नियन्त्रणमा सरकार गम्भीर नहुँदा अहिले दैनिक संक्रमण दर 50% को हाराहारीमा पुगिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ। सत्ता र शक्तिको उन्मादमा पदीय मर्यादा विपरीत हिंसा भड्काउने अभिव्यक्ति दिएपछि भौतिक पूर्वाधार मन्त्री रेणु यादवलाई पदमुक्त गर्नुपर्ने माग बढ्दै गएको छ। मन्त्री यादवको अभिव्यक्ति कानुनी रूपमा समेत दण्डनीय छ।
प्रधानमन्त्री र मन्त्री भइसकेका व्यक्तिले मनलाग्दी बोल्दै हिँड्ने गरेका घटना बारम्बार दोहोरिने गरेको देखिएको छ। पदीय जिम्मेवारी र जनताप्रति जवाफदेही हुनुपर्ने पात्रहरूबाट नै उत्तेजना फैलाउने र समाजमा गलत भ्रम छर्दै बेलगाम बोली किन आइरहन्छ त? भौतिक पूर्वाधार मन्त्री रेणु यादवले बुधबार रौतहटको गौरमा आयोजित सार्वजनिक कार्यक्रममा जनमत पार्टीका अध्यक्ष सीके राउतलाई लक्षित गर्दै गौर घटना दोहोरिन सक्ने चेतावनीसहित हिंसा भड्काउने अभिव्यक्ति दिइन्। नहीं तो तूफान से टकराइएगा तो आपकी वही हालत होगी जो गौर के राइस मिल में हालत हुआ था। गौर घटना त्यही हो जहाँ माओवादीका 28 जना कार्यकर्ताको 2063 चैतमा हत्या भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीलाई लक्षित गर्दै साँडेलाई नियुक्ति दिएको भने। अब यहाँ साँडे उड्दा ल्याएर चाहिँ राजनीति नियुक्ति दिन्छ। अनि त्यो साँडे कस्तो हुन्छ भन्दाखेरि गरेर आउँछ। अघिल्लो सरकारमा वन मन्त्री हुँदा आलेले रुखबाट कार्बन डाइअक्साइड पाइने र मानिसले रुखलाई अक्सिजन दिने अभिव्यक्ति दिएका थिए। त्यसो त श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले गत महिना सार्वजनिक रूपमै मधिसे शब्द प्रयोग गरेपछि उनले पछि माफी मागेका थिए। स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले भक्तपुरमा पार्टीको जिल्ला अधिवेशनमा काङ्ग्रेस जिल्ला सभापतिलाई मञ्चमै हप्काउँदै गाली गरेका थिए। अहिले मात्रै कहाँ हो र सत्ता र शक्तिमा हुँदा मर्यादा बिर्सेर मनलाग्दी अभिव्यक्ति दिने प्रवृत्ति संस्थागत जस्तै बनेको छ। अघिल्ला केपी शर्मा ओलीले रुखो बोल्ने र उठे जवाफ फर्काउने भनेर आलोचना हुने गरेको थियो। विचार नभएका एउटा यता फर्किया एउटा उता फर्किया चतुर्मुखी ब्रह्मका मुख जस्ता चारतिर फर्किया खान मात्रै जानेका पार्टीले बनायो केपी ओली भस्मासुर भए। गोकुल बास्कोटा लगायत ओलीको मन्त्री परिषदका केही सदस्य उत्तिकै आलोचित थिए। पदीय मर्यादाको ख्यालै नगरी बोल्दा तत्कालीन कानून मन्त्री शेरबहादुर तामाङले राजीनामा नै दिनु परेको थियो। अहिले पनि सत्ता र शक्तिको उन्मादमा बेलगाम बोल्ने प्रवृत्ति कायमै छ। राजनीतिको मूल्य, मान्यता, आदर्श र स्वामित्व बुझ्न नसक्ने अथवा राजनीतिक संस्कृतिलाई जीवनमा आत्मसात नगरिकन पार्टीका नेता र अथवा हल्का तरिकाले नै कुनै देशको क्याबिनेटमा पुग्ने अवस्था जुन सिर्जना हुन्छ त्यसको पछाडि राजनीतिक संस्कृतिको अभाव हो। पदीय मर्यादामा बस्नेहरूले जिम्मेवारी बोध नगरी जथाभावी बोल्दा समाजमा द्वन्द्व बढाउन र उत्तेजना फैलाउन सघाएको देखिन्छ। सत्ता र शक्तिको अहंकार छाडेर पदीय जिम्मेवारी अनुसार काममा लगाम, बोलीमा मिठास र परिपक्व व्यवहार कहिले देखिएला? अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोभिड संक्रमण बढिरहेका बेला बजारमा प्यारासिटामोलको समेत अभाव हुनुलाई के भन्नुहुन्छ? ए भाउ बढाउने दाउ, बी बिचौलियाको बिगबिगी र सी नियमन नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए भाउ बढाउने दाउमा 23%, बी बिचौलियाको बिगबिगीमा 31% र सी नियमन नहुँदाको परिणाममा 48%। अब जनमतमा आजको प्रश्न। जनमत प्रश्न छ, उच्च हुदामा बसेकाहरूले नै आफ्नो बोलीमा सभ्य भाषा प्रयोग नगर्नुलाई के भन्नुहुन्छ? ए पदीय मर्यादाको व्यवस्था, बी हेपा प्रवृत्ति र सी नैतिक शिक्षाको खाँचो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विराटनगर स्थित नोबेल मेडिकल कलेजले 5 लाख रुपियाँभन्दा बढी अतिरिक्त रकम असुल्न खोजेको भन्दै विद्यार्थी आन्दोलित भएको 3 साता बितिसकेको छ। विद्यार्थीहरूले विभिन्न निकायमा गुहार माग्दै आएका छन्, तर आन्दोलन सुरु भएको 3 साता बितिसक्दा पनि उनीहरूलाई न्याय दिलाउन राज्यले चासो देखाएको छैन। नोबेल मेडिकल कलेजले MBBS पहिलो सेमिस्टरमा अध्ययनरत विद्यार्थीबाट बढी शुल्क असुल्न खोजेको विरोधमा आन्दोलन सुरु भएको 3 साता बितेको छ। कलेजले चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालयले तोके भन्दा 5 लाख रुपियाँभन्दा बढी असुल्न खोजेकोमा विरोध भएको हो। विद्यार्थी आन्दोलित भएपछि गृह मन्त्रालयले कलेज सञ्चालकलाई ठगीको अभियोगमा कारबाही गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन पनि दिइसकेको छ, तर पनि कलेज सञ्चालकलाई कारबाही गर्न आलटाल भइरहेको छ। सरकारले चासो दिएको छ
नलिऊ भनेर निर्देशन पनि जारी गरेको छ। सकभर सम्झौता र वार्ताबाट यो कुरो टुङ्गियोस् भन्ने सकभर हाम्रो मनसाय त्यो छ। यदि भएन भने चाहिँ हामी तपाईँले भने जस्तै चाहिँ नेपालको कानुनले जे भन्छ हामी त्यो बाटोतिर जान्छौँ। नोबेल मेडिकल कलेजले कानुनले तोकेभन्दा बढी लिएको भन्ने पाइएमा उहाँहरूले हामीलाई उजुरी गर्नुभयो भने हामी कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्न हामी तयार छौँ। गृह मन्त्रालयले हामीलाई निर्देशन दिइसकेको छ। कलेजले उल्टै विद्यार्थीलाई धम्की दिँदै आएको छ। नियामक निकायमा उजुरी गरे परीक्षा फल नै बिगारिदिने धम्की दिएको विद्यार्थीको गुनासो छ। खोइ राज्य संयन्त्र नै के हो, त्यत्रो शिक्षा मन्त्रालयमा एउटा बैठक बस्दा त कुनै खालको निर्णय निस्किन सकेन भने अब कहाँ जान्छ त आन्दोलन? यसले चाहिँ खोइ निकास निक्लिन सक्छ कि सक्दैन भने विद्यार्थी अभिभावक चाहिँ आफै डाउटमा भएर राज्य संयन्त्रले त यत्रो गर्न सक्दैन भने यिनीहरू त धेरै माथिल्ला मान्छे रहेछन् क्या भन्ने एउटा चाहिँ कतै कतै आशंका पैदा भएको छ। आन्दोलन लम्बिँदै जाँदा विद्यार्थीको भविष्य बिग्रिँदै गएको छ। विद्यार्थी र अभिभावकलाई मानसिक दबाब दिएर कलेज प्रशासन आन्दोलन निष्क्रिय बनाउने दाउमा छ। तर राज्य संयन्त्रको ढिलासुस्ती र दण्डहीनताको अवस्थाले विद्यार्थी निराश बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। आर्थिक कारोबार हुने कुनै पनि प्रकृतिको सट्टेबाजी तथा जुवालाई नेपालको कानुनले निषेध गरेको छ। तैपनि विभिन्न खेलमा सट्टेबाजीका रूपमा नेपाली पनि जोडिएका तथ्य त पटक पटक सार्वजनिक हुँदै आएका छन्। तर पछिल्लो समयमा किशोर किशोरी नै अनलाइनबाट जुवा खेलाउने अन्तर्राष्ट्रिय सञ्जालमा समेत जोडिएको खुलासा भएको छ। लकडाउनका कारण बेरोजगार बनेका बुद्ध महर्जनलाई करिब 10 महिना अघि अमेरिका बस्ने साथीले अनलाइन जुवा खेलाउने काम गर्न सुझाए। उनी स्वयंले जुवा खेलाउने नभई ग्राहक मात्रै खोजे पुग्ने भएपछि 4 जना सहयोगी राखेर काम पनि सुरु गरे। उनीसँग अमेरिकामा तयार भएको 11 प्रकारको अनलाइन जुवाको सूची थियो। त्यही सूची देखाएर उनले फेसबुकबाटै खेल्न चाहनेको खोजी गर्थे। खेल्न चाहनेले कम्तीमा $10 राख्नुपर्ने नियम अनुसार महर्जनको टोलीले दैनिक कम्तीमा $500 कारोबार गर्नुपर्ने लक्ष्य राखेका थिए, जसअनुसार उनीहरूले मासिक $1 लाख कारोबार गरे। त्यसपछि काठमाडौँमा 3 स्थानमा 12 जनालाई मासिक ₹15,000 तलब दिएर अवैध कारोबार गरिरहे। उनीहरूको कारोबार थाहा पाएपछि मात्रै प्रहरीले पक्राउ गरेको हो। यसमा खास गरी जुवा खेल्नेहरू नेपाली भन्दा पनि सबै विदेशी नागरिकहरूले नै जुवा खेल्ने गरेको र त्यहीँबाट चाहिँ डलरमा पैसा लोड हुने, त्यहीँबाट हारजित हुने। जस्ट के देखिन्छ भने अमेरिकन सफ्टवेयर नेपालमा चाहिँ युज भएको र यहाँबाट नेपाली भूमि प्रयोग गरेर अनलाइन गेमलिङ गरिरहेको, अनलाइन जुवा खेलिरहेको हामीले पायौँ। रोचक त के छ भने नेपालमा यस्तो जुवा खेल्ने कोही छैनन्। पक्राउ परेकाहरू विदेशी ग्राहक खोजिदिने मात्रै हुन्। अझ यसमा संलग्न भएका 2 जना त 17 वर्ष उमेरका छन्। किशोर अवस्थामै अन्तर्राष्ट्रिय जुवा खेलाउने संयन्त्रमा जोडिनु स्वाभाविक नभएको प्रहरीको बुझाइ छ। छोराछोरीहरू पनि यस्तो किसिमको कम्प्युटर अथवा अनलाइन जबमा अनलाइन किसिमको चाहिँ जब खाँदैछु अथवा त्यहाँ चाहिँ कर्मचारीमा काम गर्दैछु भन्ने कुरा गरिरहेको अवस्था छ भने पनि बालबालिकाहरूलाई थाहा होला नहोला अथवा थाहा हुँदा नहुँदै पनि त्यो कुरालाई अब जिम्मेवार अभिभावकले यो कुरालाई निगरानी गर्नुपर्छ। यसअघि नेपालमा आएर अनलाइन जुवा खेलाएको आरोपमा केही चिनिया नागरिक पक्राउ परेका थिए। यसले थोरै लगानीमा जनशक्ति र सुरक्षित स्थान समेत पाइने बुझाइले अन्तर्राष्ट्रिय जुवाको गिरोहमा नेपाल र नेपालीको प्रयोग हुन थाल्नु जोखिमपूर्ण बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ। शेयर बजारको नियामक निकाय धितोपत्र बोर्ड नेतृत्वविहीन भएको करिब 5 महिना भइसकेको छ। नयाँ अध्यक्षका लागि आवेदन खोलेको सरकारले अहिले त्यस्ता निवेदनको अध्ययन मात्रै अघि बढाएको छ। नेतृत्व नहुँदा बोर्डले गर्नुपर्ने धेरै काम लथालिङ्ग अवस्थामा छन्। सरकारले धितोपत्र बोर्डको अध्यक्ष चयन नगर्दा क्रेडिट रेटिङसँगै प्राइभेट इक्विटी भेन्चर क्यापिटललाई लाइसेन्स दिने काम रोकिएका छन्। यति मात्र होइन, प्राथमिक शेयर निष्कासनका लागि दिने अनुमतिमा समेत ढिलाइ हुँदै आएको छ। बोर्डले बुधबार बल्ल 5 वटा कम्पनीलाई प्राथमिक शेयर निष्कासन अनुमति दिने निर्णय गरेको छ। अध्यक्ष पद खाली भएको करिब 5 महिनापछि पहिलो पटक बोर्डले ती कम्पनीलाई आइपिओ अनुमति दिने निर्णय गरेको हो। जबकि बोर्डमा अहिले पनि 12 कम्पनी
प्राथमिक शेयर निष्कासनको अनुमति पर्खिरहेका छन्। अध्यक्षविहीन हुँदा पनि अघि बढाउन सकिने काममा समेत बोर्डका कर्मचारीले आलटाल गरिरहेका छन्। नेतृत्व नहुँदा बोर्डले पुँजी अभावमा नयाँ व्यवसाय गर्न नसकेकाहरूलाई ऋण दिने गरी खोल्न लागेका प्राइभेट इक्विटी भेन्चर क्यापिटललाई पनि लाइसेन्स दिएको छैन। 5 वटा कम्पनीले पूर्व स्वीकृति पाए पनि सञ्चालनका लागि अन्तिम स्वीकृति पाएका छैनन्। यसैगरी कम्पनीहरूको वित्तीय अवस्था मूल्याङ्कन गर्ने क्रेडिट रेटिङ कम्पनीले पनि लाइसेन्स पाउन सकेको छैन। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लब हिमालयन शेर्पा क्लबलाई सडन डेथमा पराजित गर्दै आहारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलको 52 मिनेटमा निरकुमार राईले गोल गर्दै पुलिसलाई 1-0 को अग्रता दिलाएका थिए। अजित भण्डारीले दिएको बललाई तीर्थ राणाले सहज पास मिलाइदिएपछि निरले गोल गरेका हुन्, तर पुलिसको गोलको खुसी लामो समय टिकेन। 59औं मिनेटमा कमजोर डिफेन्सको फाइदा उठाउँदै शेर्पाका कप्तान विश्वास श्रेष्ठले गोल गर्दै खेल 1-1 को स्थितिमा पुर्याए। निर्धारित 90 मिनेटको समय बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलियो, तर अतिरिक्त समयमा पनि कुनै टिमले थप गोल गर्न सकेनन्। टाइब्रेकर पनि 4-4 को बराबरीमा पुग्यो। सडन डेथमा पुलिसका बुद्ध तामाङ र रामवाजीले गोल गरे। शेर्पाका जीवन गुरुङले गोल फर्काए पनि पूर्णबहादुर गुरुङको प्रहार पुलिसका सब्स्टिट्युट गोल रक्षक रोशन खड्काले विफल पारे। विजेता पुलिसले क्वार्टर फाइनलमा मनाङ मर्स्याङ्दी क्लबसँग खेल्नेछ। नेपाली फुटबल टिमले आफ्नै भूमिमा पहिलो पटक अफ्रिकी मुलुकसँग मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ। विश्व फुटबलको सर्वोच्च निकाय फिफा क्यालेन्डर अनुसार यही माघ 15 र 18 गते दशरथ रङ्गशालामा हुने खेलका लागि टिम अहिले बन्द प्रशिक्षणमा व्यस्त छ। खेलाडीलाई बढ्दो कोरोना महामारीको सङ्क्रमणबाट जोगाउँदै मैत्रीपूर्ण खेललाई सफल बनाउन भने नेपाली टिमका लागि चुनौती हुने देखिन्छ। नेपालले आफ्नै मैदानमा अफ्रिकी फुटबल टोलीसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण प्रतिस्पर्धा गर्न लागेको यो पहिलो पटक हो। प्रशिक्षक अब्दुल्ला अलमुताइरीले ए डिभिजनका 12 क्लबबाट 37 जना खेलाडीलाई प्रशिक्षणमा बोलाएका छन्। टिमले सादोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फामा अभ्यास गराइरहेको छ। कोरोना संक्रमणका कारण केही खेलाडीलाई भने आइसोलेसनमा राखेर अन्तर्राष्ट्रिय फुटबलमा जस्तै भर्चुअल अभ्यास र मांसपेशीमा हुने असर कम गराउन नियमित व्यायाम गराइरहेको छ। कोभिडले अहिले सबै सेक्टरहरू इन्भाइरोमेन्टहरूलाई चाहिँ अलिकति गाह्रै बनाइरहेको छ। त्यो कारणले गर्दा चाहिँ हामीले एन्फा एकाडेमीको होस्टेलमै हामीले एउटा सेपरेट 3-4 वटा कोठालाई चाहिँ क्वारेन्टाइन अथवा आइसोलेसन फेसिलिटीमा बनाएको छ। त्यो एरियामा चाहिँ न कसैको इन्ट्री हुन्छ, 1 पोइन्ट मात्रै इन्ट्री गरेछ। त्यहाँबाट निस्किने कोही पनि हुँदैन, तर त्यहाँ बस्ने चाहिँ हुन्छ। अनि उनीहरूको डेली सिम्टम्सहरू मेजर गरेर सिम्टम्स मोनिटरिङहरू गर्ने गरेर अनि त्यस पछाडि उनीहरूको के छ, उनीहरूलाई कस्तो छ, लाइक चाहे भिडियो कलको थ्रुबाट होस्, भर्चुअली चाहिँ हामीले उनीहरूलाई सधैँ मोबिलाइज गरिरहेको छ, मोनिटर गरिरहेको छ। केही खेलाडी चोटपछि पुनरागमनको प्रयासमा छन्। देवेन्द्र तामाङ र विमल घरती मगर टिममा फर्केका छन्। लिगको सुरुवाती खेल गुमाएका सुमन अर्याल पनि फिट भएर अभ्यासमा सामेल भइसकेका छन्। उसले चाहिँ अब कसरी एउटा इन्जर्डबाट आएपछि कसरी चाहिँ भनौँ न बिस्तारै खेल्दै गए। सुरुमा 15 मिनट खेले, त्यसपछि 20 मिनट गर्दै मजाले बढाउँदै गए होइन। एउटा कमब्याक गर्नु चाहिँ मेरो चाहिँ एउटा भनौँ न राम्रो एउटा लिगको पनि राम्रो पर्फर्मेन्स जस्तो लाग्छ। अब सबैले आफ्नो बेस्टको कारणले नै टिममा परिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हाम्रो म्याच छ एजेन्स मरिसियस होइन, त्यसमा चाहिँ हामी टिम भएर खेल्नेछौँ होइन। टिममा चाहिँ 100 होइन 200% दिएर चाहिँ खेल्नेछौँ मरिसियसको म्याचमा। मरिसस फिफा वरियतामा नेपालभन्दा 3 स्थान तल छ, तर आफूभन्दा शारीरिक रूपमा बलियो टिमसँग खेल्दा यसले अन्तर्राष्ट्रिय खेलका लागि आत्मविश्वास बढाउने टिमको विश्वास छ। टिमको इन्डिभिजुअल स्पेसिफिक लगभग पोजिसनको चाहिँ लगभग एनालाइसिस गर्ने स्टार्ट गरिसकेको छ। अब चाहिँ हेरौँ अब केटाहरूले नै अब कतिको त्यसलाई चाहिँ एडप्ट गर्न सक्छ होइन, र हामीले पनि अब कतिको इम्प्रुभमेन्ट गर्न सक्छ हेरौँ अब त्यहीमा छ। मरिससको टोली अर्को साता काठमाडौँ आइपुग्ने तारिका छ, तर कोरोना बढिरहँदा खेल स्थगित हुन सक्ने आशंका टरेको छैन। अहिलेसम्म खेल नहुने कुनै सङ्केत नरहेको बताइरहेको इन्फाले 50% दर्शक राखेर स्वास्थ्य मापदण्ड अनुसार खेल गराउन सरकारसँग आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किशन भण्डारी, काठमाडौँ।
नेपाल आर्मी क्लब गण्डकी प्रदेशलाई 3-0 गोलले पराजित गर्दै वीरगञ्जमा जारी साहना प्रधान मेमोरियल राष्ट्रिय महिला हकी प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आदर्श नगर रङ्गशालामा भएको खेलको 17औं मिनेटमा सीता कुमारी चौधरीले गोल गर्दै आर्मीलाई अग्रता दिलाएकी थिइन्। 25औं मिनेटमा अञ्जना ठकुरीले टिमका लागि दोस्रो गोल थपिन्। पहिलो हाफमा 2-0ले पछि परेको गण्डकी खेलमा फर्कन सकेन। नीलिमा पाण्डेले 46औं मिनेटमा गोल गरेपछि आर्मीले सहज जितका साथ फाइनलमा स्थान सुरक्षित गरेको हो। आर्मीले अब उपाधिका लागि सुदूरपश्चिम प्रदेशसँग खेल्नेछ। सुदूरपश्चिमले सेमी फाइनलमा मध्य प्रदेशलाई 2-0 गोलले हरायो। 53औं मिनेटमा लक्ष्मी बम र 56औं मिनेटमा सुनिता नेगीले गोल गरेका थिए। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।